Okay. लास्ट टाइम वी डिस्कस अबाउट दि के म्याप होइन, के म्याप चाहिँ कस्तो हुन्छ होला यस्तो देखाएको थियो मात्र हामीले, होइन त्यसको बारेमा चाहिँ केही पढाएको थिएन हामीले जेनरली, होइन मैले के भन्थेँ भने ग्राफिकल रिप्रेजेन्टेसन हो एउटा, होइन हामीले हामीसँग एक्सप्रेसन हुन्छ, हामीसँग गिभन फङ्सन हुन्छ, होइन त्यो फङ्सनलाई हामीले चाहिँ यत्तिकै त्यो फङ्सन वाइज जस्तो हामीलाई यस्तो फङ्सन आयो नि होइन, अब यस्तो फङ्सन आयो भने यसलाई हामीले यत्तिकै म्यानुअली सल्भ गर्दाखेरि अलिकति प्रब्लम आउँछ, होइन कुनै न कुनै मिसिङ हुन्छ, गर्न त सकिन्छ नगर्न सकिन्छ होइन, बट कहिले कहिले सल्भ गर्दा पनि केही न केही छुटिएको आउँछ, अरू कहिले कहिले केही मिस्टेक भइरहेको हुन्छ होइन, त्यही भएर अब हाम्रो गिभन फङ्सनमा आएको हाई भ्याल्यु भनौँ न वानलाई भनौँ भने हाई भ्याल्युलाई चाहिँ हुन्छ नि कसरी सिम्प्लिफिकेसन, बिकज सर्किट बनाउँदा अहिले जस्तो मैले यो सर्किट एउटा यस अस्ति बनाएको सर्किट कहाँ थिएँ ल हेर, यो इक्वेसनको लागि यत्रो धेरै सर्किट चाहियो हेर त, यहाँ तिनवटा एन्ड गेट चाहिएछ, अनि यहाँ चारवटा एन्ड गेट चाहिएछ, तिनवटा नट गेट चाहिरहेछ, अनि यहाँ एउटा अर गेट चाहिरहेछ, ए यो जब चारवटा फङ्सनको लागि मलाई यति धेरै सर्किटहरू बढी गयो क्या, त्यही भएर मैले यसलाई म्यानुअली के अरे यसलाई सल्भ गर्न सक्छु होइन, एबार बिसी सबबाट मैले यसबाट कुनै कमन कुरा लिएर हुन सक्छु कि अरू जसरी हुन्छ यसलाई सिम्प्लिफाई गर्न सक्छु, तर म्यानुअली गर्दाखेरि अलिकति प्रब्लम आउँछ, त त्यही भएर के म्यापको कन्सेप्ट आएको, के म्याप चाहिँ किन आएको भन्दा हाम्रो गिभन एक्सप्रेसनलाई मिनिमाइज गर्न, भनेको मतलब गिभन एक्सप्रेसनलाई सिम्प्लिफाई गरेपछि चाहिँ हाम्रो ओभरअल हामीलाई लाग्ने सर्किट चाहिँ के हुँदो रहेछ, अलिकति थोरै लाग्दो रहेछ होइन, हाम्रो कस्टहरू कम हुन्छ नि त त्यस्तो भयो भने, हाम्रो धेरै सर्किटहरू हामीलाई नचाहिने भएपछि हामीलाई कस्टहरू कम हुन्छ, त्यही भएर के म्यापको कन्सेप्ट चाहिँ त्यहाँबाट आएको, टु सल्भ दि गिभन एक्सप्रेसन, गिभन एक्सप्रेसनलाई सल्भ गर्नलाई चाहिँ हामीले के म्यापको कन्सेप्ट आएको है। अब के म्याप चाहिँ हेर्दाखेरि के हुन्छ भने यहाँ देखिरहेछ, इट इज अ ग्राफिकल चार्ट, ग्राफिकल चार्ट हुन्छ विच कन्टेन्स बक्सेस, बक्सेस हुन्छ, स्क्वायर बक्सेस हुन्छ, इट्स अ पिक्चोरियल फर्म अफ ट्रुथ टेबल, हामीले ट्रुथ टेबलमा जे देख्छौँ नि जिरो र वान भर्छौँ हामीले ट्रुथ टेबलमा, यहाँ पनि भर्ने हामीले जिरो र वान हो होइन, जिरो र वान भर्ने हो होइन, एउटा डन्ट केयर पनि आउँछ, अहिले त्यो चाहिँ अहिले एक्सप्लेन नगरौँ होइन, डन्ट केयर कन्डिसन पनि आउँछ त्यो चाहिँ अहिले नभनौँ होइन, अहिले आउँछ जस्ट इज यो के म्याप चाहिँ के हो भने सिम्प्लिफाई गर्ने कि हाम्रो बुलियन इक्वेसन कस्तो कस्तो खाले आउँछ, जस्तो चारवटा खाले आयो भने तिमीलाई ल यसलाई सल्भ गर भन्यो भने अलिकति प्रब्लम होला, तर के म्याप इजिली सल्भ इट क्या, यसले चाहिँ इजिली सल्भ गर्न सकिन्छ, सो द्याट कन्सेप्ट अफ के म्याप इज आएको है ल ठिक छ है। अब यसमा के म्याप चाहिँ कस्तो हुन्छ तिमीलाई यहाँ हेरिरह होला होइन, फर टू भेरिएबल देयर आर फोर सेल्स, भनेको मतलब तिमीसँग जतिवटा भेरिएबल हुन्छ त्यतिको पावर टू, भनेको टूको पावर त्यति गऱ्यो भने चाहिँ त्यतिवटा सेल हुँदो रहेछ होइन, सपोज मसँग एउटा भेरिएबलको लागि त तिमीले के म्याप बनाउँदैन पक्कै पनि बनाउँदैन, तिमीलाई ए मात्र दिएछ भने त्यो त अलरेडी सिम्प्लिफाई फर्ममा छ होइन, एटलिस्ट दुईवटा भेरिएबल भएको चाहिँ हुनु पऱ्यो, स्टार्टिङ विथ टू भेरिएबल्स, अब म्याक्सिमम् तिमी जति पनि जान सक्छौ होइन, तर के म्याप पनि सिक्सभन्दा धेरै ठुलो, सिक्सवटा भेरिएबलभन्दा धेरै ठुलो गरे एकदम प्रब्लम आउँछ, त्यही भएर हामी चाहिँ जम्मा फोरवटा भेरिएबल मात्र गर्छौँ है ल। अब टूको पावर एन फर एन भेरिएबल्स भनेको मतलब अब मसँग दुईवटा भेरिएबल छ भने मसँग चारवटा बक्सा हुने भयो भने सिम्प्लिफाई हो नि त, तिम्रो तिनवटा भेरिएबल छ भनेको एबिसी भन्ने तिनवटा भेरिएबल छ भने तिम्रो टूको पावर थ्री भनेको एटवटा बक्सा हुने भयो, यस्तो एटवटा स्क्वायर बक्स आउने भयो होइन, सिमिलरली टूको पावर फोर भनेको फोरवटा भेरिएबल छ भने तिमीसँग सिक्सटिनवटा बक्स आउने भयो होइन, त्यो भनेको छ है ल ल। मैले अघि भनेको एक कुरा होइन, टूको दुईवटा भेरिएबल आयो भने चारवटा बक्सा बन्ने भयो होइन, चारवटा बक्सा भन्ने हो, यहाँ पनि चारवटा बक्सा भन्ने भयो, तिनवटा भेरिएबल बनेछ भने तिमी आइदर होरिजेन्टल गर अरू भर्टिकल गर, आठवटा बक्सा भन्ने भयो, एक दुई तिन चार पाँच छ सात आठवटा, यहाँ पनि आठवटा होइन, आठवटा बक्सा बनेको छ, सिमिलरली चारवटा भेरिएबलको लागि चाहिँ तिमी सिक्सटिनवटा बनेको छ, यता चारदेखि यता यता चार त्यो लास्ट गरेर सिक्सटिनवटा बनेको छ, त्यही भएर कतिवटा स्क्वायर बक्स बन्छ डिपेन्ड्स अपन दि नम्बर अफ भेरिएबल है, त्यो बुझ्छ ठिक छ है, यो त बुझ्छ नि है, सिम्पल बुझ्छ। अब यो के म्यापलाई चाहिँ हुन्छ नि कसरी राख्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो क्या होइन, अब के म्यापमा चाहिँ पहिला के म्यापमा के अरे पहिला भर्ने कुरा बुझ्नु पऱ्यो, त्यसपछि त्यसलाई कसरी सिम्प्लिफाई गर्ने कुरा त्यो छँदैछ है ल। पहिला चाहिँ सिम्प्लिफिकेसन प्रोसेसमा जाउँ होइन, यहाँ के भनेको छ भने प्लटिङ भनेको छ, वी हेभ टु प्लट वान इफ गिभन एक्सप्रेसन इज एसओपी, हामीलाई दिएको एक्सप्रेसन चाहिँ एसओपी हो भने चाहिँ हामीले वान वान भर्नुपर्छ अरे होइन, अर हामीले वानको पेयरिङ गर्नुपर्छ होइन, यदि होइन भने चाहिँ जिरो जिरो भर्दै जानुपर्छ अरे है, यस्तो छ नि होइन, तिमीले यहाँ वान र जिरो भरे पनि हुन्छ, यहाँ वान पनि भरे हुन्छ जिरो पनि भरे हुन्छ, तर
तिमीहरूको पछि प्रब्लम के आउँछ भने तिमीहरूले ग्रुपिङ गर्ने बेला चाहिँ यदि एसओपी हो भने चाहिँ 1-1 के अरे ग्रुपिङ गर्नु पर्यो, पिओएस हो भने 0-0 ग्रुपिङ गर्नु पर्यो। त्यही भएर 0 हाल्दैन हाल्ने कि, एसओपी हो भने 1-1 मात्र हालिदिने, पिओएस हो भने 0-0 मात्र हालिदिने, हामीलाई त्यो इजी हुन्छ है। त्यही भएर मैले अहिलेलाई चाहिँ एसओपीको यहाँ देखाइदिइरहेको छु, यसरी 1-1-1 हाल्ने, यसरी 1 होइन 1, अब मेरो चाहिँ यो 1 यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। त्यही भएर यो सबै मैले 1 फिल गरेको, अब यो कहाँबाट फिल गरेको अहिले म एक्सपमा भन्छु। त्यही भएर एसओपी हो भने चाहिँ यो बक्सामा 1-1-1 फिल गर्नु पर्यो त्यहाँ दिएको अनुसार, यदि पिओएस हो भने चाहिँ मैले 0-0-0 फिल गर्नु पर्यो। जस्तो अस्ति हामीले त्यो फङ्सनमा पनि त्यही गरेको थियो नि त होइन, हामीले एसओपी हो भने हामीले फङ्सनमा जहाँ जहाँ 1 थियो त्यसलाई लिएको थियो, अनि पिओएस गर्दा चाहिँ जहाँ जहाँ 0 दिएको थियो 0 थियो त्यसलाई लिएको थियो होइन, त्यही कन्सेप्ट हो यहाँ पनि है। ल अब वी सुड ग्रुप एडजेसेन्ट सेल्स ओन्ली नम्बर अफ वन्स अर 0 सुड बी 2 पावर एन नम्बर्स भन्छ। अब यो भनेको के हो, पहिला त एडजेसेन्ट सेल्स भनेको के हो है त, एडजेसेन्ट सेल भनेको आफूसँग टाँसेको भनेको, मतलब यसको एडजेसेन्ट एडजेसेन्ट पेयर भन्छ नि, यसको पेयरिङ यो हजुर यहाँ हेऱ्यो भने तिमीहरू बजारले बुझ्छ होला ल, हेर यहाँ हेर हेर एडजेसेन्ट सेल भनेको जस्तो यो मेरो एड यो र यो एडजेसेन्ट सेल हो, यो र यो एडजेसेन्ट सेल हो, यो र यो एडजेसेन्ट सेल हो है, यो र यो एडजेसेन्ट सेल हो, यो र यो एडजेसेन्ट सेल हो भनेको आफूसँगको साइडको सेल्सहरू भनौँ न। अनि यसमा चाहिँ के हुन्छ भने यो र यो पनि एडजेसेन्ट सेल हुन्छ, अनि यहाँको र यहाँको पनि एडजेसेन्ट सेल हुन्छ, अनि यहाँको र यहाँको पनि एडजेसेन्ट सेल हुन्छ, यहाँको र यहाँको पनि एडजेसेन्ट सेल। एडजेसेन्ट सेल किन चाहिन्छ भने हामीलाई पेयरिङ गर्नुपर्छ क्या, के म्यापमा हामीले भर्न त भर्छौँ त्यसलाई हामीले पछि गएर पेयरिङ गर्नुपर्छ होइन। त्यही भएर एडजेसेन्ट सेल भनेको चाहिँ कस्तो भने आफूसँग टाँसेको होइन, टाँसेको भनेर मतलब चाहिँ अब फेरि डायगोनल र यो चाहिँ फेरि पेयरिङ हुँदैन। एडजेसेन्ट भनेको आफू कि यता लेफ्टतिर हुनु पऱ्यो कि राइटतिर हुनु पऱ्यो कि अपतिर हुनु पऱ्यो कि डाउनतिर हुनु पऱ्यो, यो डायगोनलतिर चाहिँ जाँदैन है। यो भनेको मतलब यो र यो चाहिँ एडजेसेन्ट पेयर होइन, यो र यो चाहिँ एडजेसेन्ट पेयर होइन भनेको मतलब डायगोनली चाहिँ कुनै पनि एडजेसेन्ट पेयर हुँदैन, त्यो पनि बुझ्नु पऱ्यो है। यो र यो हो तर यो र यो चाहिँ होइन, यो र यो हो तर यो र यो चाहिँ, त्यो एडजेसेन्ट पेयर भनेको राइट लेफ्ट अप एन्ड डाउनलाई चाहिँ हामी एडजेसेन्ट पेयर मान्न सकिन्छ, तर तर हामीले डायगोनली चाहिँ अब एडजेसेन्ट पेयर मान्न सकिँदैन है। ठिक छ, हेऱ्यो यहाँसम्म ठिक छ सबैलाई, ठिक छ है कसैले एडजेसेन्ट सेल बुझ्यो होइन। अब हामीले प्लटिङ गर्नलाई के भन्यो भने हामीले एसओपी छ भने हामीले 1 प्लट गर्नु पर्यो, यदि होइन भने 0 प्लट गर्नु पर्यो, त्यो बुझ्यो। त्यसपछि एडजेसेन्ट सेल भनेको चाहिँ यसरी गर्यो, यो एडजेसेन्ट सेल हामीलाई खास गरी किन चाहिन्छ भने हामीले पेयरिङ गर्नुपर्छ क्या है। अब पेयरिङ गर्दाखेरि जे पाए त्यसलाई हामीले पेयरिङ गर्न पाउँदैन, यसमा स्ट्रिक्ट रुलहरू छ, सर्टेन रुल्सहरू छ। कस्तो पेयरिङ हुनुपर्छ भने यसलाई हेरेर यहाँ छ ग्रुपिङ टेक्निक भनेर लेखेको छ होइन, ग्रुपिङ टेक्निकमा लेखेको छ 2 पावर 0 भनेको मतलब हाम्रो 1 रे के 1 भनेछ नि होइन, कोही कुनै पनि पेयरै नभएको 1 आइसोलेटेड टर्म भनेको, कोही कसैसँग पनि पेयर नभएको एक्लै भएको है। हामीले पेयरिङ गर्दा 2 पावरमा पेयरिङ गर्नुपर्छ क्या, जस्तो होइन, अनि 2 पावर 1 भनेको दुईवटा, दुईवटा भनेपछि एउटा पेयर भएको, एउटा पेयर भएको होइन, दुईवटाको एउटा ग्रुप भएको भनौँ। अझ यसरी भन्यो भने सपोज म तिमीलाई यहाँ साइड बाई साइड देखाउँदै जान्छु होइन, सपोज मेरो चाहिँ यो एउटा यस्तो के अरे 4 भेरिएबलको यस्तो छ अरे होइन, 4 भेरिएबलको यस्तो 1, 2, 3, 4 ल 4 भेरिएबलको यस्तो छ अरे है, 1, 2, 3, 4 ल मेरो यहाँ चाहिँ एबिसिडी छ अरे, एबी यता चाहिँ 2 भेरिएबल, उता 2 भेरिएबल छ है। ल भनेपछि मैले अब यहाँ मेरो 1 यस्तो मात्र आएको छ अरे कि, 1 भयो ल, सपोज यहाँ पनि 1 छ अरे, यहाँ पनि 1 छ अरे होइन। मेरो यसमा चाहिँ मैले पेयरिङ गर्दाखेरि चाहिँ यो एउटा सिङ्गल बस्ने भयो भने त कोहीसँग नि पेयरिङ भएन नि त यसको होइन र, किनकि मैले एडजेसेन्टसँग मात्र पेयर गर्न पाउँछु, यसको एडजेसेन्ट यो हुँदै होइन, यसको एडजेसेन्ट यो पनि हुँदैन। भनेपछि यो एउटा पेयरिङ चाहिँ के बस्यो, 2 पावर 0 भनेको आइसोलेटेड फर्ममा बस्यो कि, आइसोलेटेड फर्ममा भनेको मतलब सिङ्गल भयो, कसैसँग नि पेयर भएन, त्यस्तो एउटा पेयर गर्न पाउँछ। अर्को भनेको दुईवटाको पेयर, जस्तो मेरो यो 1 र यो यहाँको 1 र यहाँको 1 त मेरो के हो, एडजेसेन्ट सेल हो नि त, मैले भने जस्तै भनेको मतलब 1 र 1 दुईवटा आयो, त्यही भएर दुईवटालाई नै पेयर गर्न पाउँछ है। अनि फेरि अर्को अब 4 भएको मतलब भनेको 1, 1, 1, 1 मैले यहाँ 4 हालिदियो भने यो पनि मेरो एउटा पेयर बन्यो है। अलि अलि राम्रो देखेन एकैछिन ल, यहाँको केसमा हेरौँ न, लिएर लिएर ल है लिएर यो 1 केस हेरेर त तिमी सिङ्गल आइरहेछ, छुट्टै आइरहेछ नि, त्यही भएर यो चाहिँ के भन्न मिल्छ यसलाई, आइसोलेट कुनैसँग नि ग्रुप भएको छैन होइन अहिलेलाई चाहिँ, तर यसलाई ग्रुप गर्न त मिल्छ नि, फेरि यहाँको र यताको ग्रुप गर्न मिल्छ नि, यसलाई र यसलाई ग्रुप त गर्न मिल्छ नि होइन। त्यही भएर ग्रुपै गर्न मिलेन, कोहीसँग नि ग्रुपै गर्न मिलेन, सिङ्गल सिङ्गल बसेछ भने त्यसलाई आइसोलेटेड टर्म भन्छ, त्यसलाई 1 त्यसको पेयरिङ कुनै पनि हुँदैन होइन। अनि
दुईटा दुईटा वान चाहिँ पेयर गर्न मिल्छ भनेको एउटा पेयर भयो अनि चारवटा मिल्छ त्यसपछि आठवटा मिल्छ त्यसपछि सोह्रवटा मिल्छ हामीले चाहिँ टूको पावरमा सधैँ ग्रुपिङ गर्न मिल्छ सपोज तिमीहरू यहाँ छ नि होइन वान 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 यस्तो देख्ने बित्तिकै यो तिनवटाको ग्रुपिङ गर्न पाउँदैन क्या बिकज टूको पावरमा छैन अरू यो छवटाको ग्रुपिङ गर्न पाउँदैन किनकि किन किनकि तिमीहरूको टूको पावरमा छैन भनेको है त्यही भएर टूको पावरमा जति छ वी क्यान ओन्ली ग्रुप देन है त्योभन्दा माथिको चाहिँ हामीले ग्रुप गर्न पाउँदैन तिनवटालाई ग्रुप गर्न पाउँदैन पाँचवटालाई ग्रुप गर्न पाउँदैन छवटालाई ग्रुप गर्न पाउँदैन सातवटालाई पाएन नौवटालाई पाएन त्यही भएर टूको पावर जति जति छ त्यसलाई मात्र ग्रुपिङ गर्न पाउँछ त्यो बाहेक अरूलाई ग्रुपिङ गर्न पाउँदैन भनेको ठिक छ यो के यहाँसम्म बुझ्छ कि बुझ्छ है ल अनि मैले भनिहालेँ मैले मैले यता र यता पनि ग्रुपिङ गर्न पाउँछु होइन अनि यता र यता पनि ग्रुपिङ गर्न पाउँछु होइन अनि यो माथि रह्यो र यो ग्रुपिङ गर्न पाउँछु अनि एउटा कुरा भनिदिइहालौँ होइन ग्रुपिङ गर्ने बेला चाहिँ सबभन्दा ठुलो ग्रुपिङ पोसिबल छ भने त्यसलाई लिने कि सपोज मैले यस्तो गर्न पाउँछु नि हेर न यो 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 केसमा हेरेँ सबभन्दा ठुलो ग्रुपिङ लिने है पोसिबल छ भने सपोज यो केसमा होइन यो केसमा मैले के गरेँ भने सबैलाई सिङ्गल राखेँ कोही पनि ग्रुप बनाएर सबैलाई सिङ्गल यसलाई पनि वान सिङ्गल ट्रिट गरेँ यसलाई पनि वान सिङ्गल ट्रिट गरेँ यसलाई पनि वान सिङ्गल ट्रिट गरेँ त्यसको मतलब त केमा बनाएको त केही मतलब भएन नि यो त तिमीले यसलाई सल्भ गर्यो भने त तिमीले जतिवटा इक्वेसन त्यो फङ्सनबाट वान हेरेर निकालेछौ त्यति नै आउँछ यसमा हो ल ठिक छ त्यो अब मैले अलिकति राम्रो भएर चाहिँ मैले के अरे यो दुइटाको चाहिँ ग्रुप बनाइदिएँ होइन यो दुइटाको चाहिँ ग्रुप बनाइदिएँ अनि यो दुइटाको फेरि ग्रुप बनाइदिएँ मलाई टू राम्रो लाग्ने भएर दुई दुइटाको ग्रुप बनाएँ यो दुइटाको ग्रुप बनाएँ अनि यो दुइटाको ग्रुप बनाएँ अनि यो दुइटाको ग्रुप बनाएर सबै दुई दुईवटा ग्रुप बनाएँ हो सबै दुई दुईवटा ग्रुप बनाएँ तर तर यहाँ त यो चारवटाको ग्रुप पनि त पोसिबल छ नि त होइन यो चारवटा ग्रुप त पोसिबल छ है त्यही भएर यस्तो ठुलो ग्रुप छ पोसिबल छ भने त्यो ग्रुपलाई चाहिँ इन्क्लुड गर्ने भने कि किनकि एकदम सिम्प्लिफाई यसको सबभन्दा सिम्प्लिफिकेसन चाहिँ जुन चाहिँ जति ठुलो ग्रुप हुन्छ नि तिमीहरूको त्यति तिमीहरूको सिम्बल फर्ममा आउँछ त्यो है त्यही भएर यो जति ठुलो ग्रुप बनाउन सक्यो तिमीहरूले त्यस तिमीहरूले त्यति चाँडो सिम्प्लिफिकेसन गर्न सक्छौ त्यही भएर हामीले ग्रुप छान्दा यस्तो हुनु पऱ्यो कि टूको पावरमा हुनु पऱ्यो ग्रुप पनि अनि एज वेल एज के पनि हुनु पऱ्यो भने सबभन्दा हाइएस्ट नम्बरको ग्रुप हुनु पऱ्यो होइन त्यो टूको पावर जस्तो मेरो चाहिँ यहाँ मसँग फोर यो क्वाड आइरहेछ मसँग चारवटा ग्रुप बनाएको छ तर मैले यसलाई चाहिँ दुई दुईको ग्रुप बनाएर चाहिँ होइन अलिकति राम्रो भएन कि त्यही भएर ग्रुप बनाउँदा के पनि ध्यान दिनु पऱ्यो हाइएस्ट नम्बर अफ त्यो टूको पावरमा जसले इन्क्लुड गरिरहेको छ त्यसलाई ग्रुप बनाउनु पऱ्यो होइन यस्तो यो सपोज चारवटा वान छ अरे चारवटा वान छ भने मैले यसलाई यस्तो ग्रुप त बनाउन सक्छु नि त दुई दुईवटाको ग्रुप बनाउन सक्छु नि त तर यो राम्रो भएन क्या यो राम्रो किन भएन बिकज मैले यसलाई चारवटाकै ग्रुप बनाउन सक्थेँ नि त एकैचोटि है त्यो भनेको है ठिक छ यहाँसम्म बुझ्छ दुइटा कुरा ध्यान दिनु पऱ्यो ग्रुप बनाउँदा एउटा चाहिँ के अरे यो पेयरिङमा बनाउनु पऱ्यो पेयरिङ भन्दा टूको पावरमा बनाउनु पऱ्यो अर्को भनेको चाहिँ हाइएस्ट नम्बर अफ ग्रुप पोसिबल छ भने हामीले त्यसलाई इन्क्लुड गर्नु पऱ्यो ल ठिक छ है यहाँसम्म ठिक छ ल अर्को कुरा आउँछ एलिमिनेसन अफ रिडन्डेन्ट ग्रुप अब एलिमिने रिडन्डेन्ट ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि अलरेडी आइसकेको हो क्या होइन सपोज मेरो यस्तो केसमा भनौँ न मेरो ए बिसी भन्ने एउटा मेरो ग्रुप छ अरे अर्को चाहिँ बिस बिडिई भन्ने ग्रुप छ अरे अर्को मेरो जिएच ई भन्ने ग्रुप छ अरे हेर त यो तिनवटा ग्रुप बनाएर मैले सपोज होइन ल हेर त बी मेरो यहाँ पनि पऱ्यो यहाँ पनि पऱ्यो होइन यहाँ पनि पऱ्यो यहाँ यहाँ यो यो बी यहाँ बी नै राखिदिनु भने बी नै राख्दिनँ बी यहाँ तिनटै ठाउँमा परेछ क्या त्यही भएर मैले बीलाई लिनु पर्दैन त्यस्तो ग्रुपमा यो तिन ठाउँमै परेछ नि त यहाँ रिटर्नेड ग्रुप भनेको बी सबैतिर इन्क्लुड हुने भनेको मतलब अब तिमीहरूको यहाँ एक्जाम्पलमा हेर यो एक्जाम्पलमा हेर है त ल हेर त तिमीहरूले यो यसलाई ल यसलाई यहाँ व्हाइट बोर्डमा गरौँ न तिमीहरूले यो फिगर बनाउँथ्यो माथिको फिगर बनाउँथ्यो माथि माथिको फिगर बनाउँथ्यो यसलाई व्हाइट बोर्डबाट गर अनि अलिकति सहिलो छ यसलाई चाहिँ सल्भ गरौँ होला होइन ल पहिला प्लटिङ गर्ने कुरा बुझौँ अनि अहिले सिम्प्लिफिकेसनतिर त हामी अझै गएकै छैन पहिला त तिमीहरूले ग्रुप गर्न सिक्नु पऱ्यो क्या अनि ग्रुप र रिटर्नेन्ट ग्रुप हटाउन सिक्नु पऱ्यो वान टू व्हाइट बोर्ड आएको छैन है ओके कहाँ कहाँ छ वान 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 वान
मतलब चाहिँ कहाँ गरेछ भन्दा एउटा एउटा चाहिँ वान यहाँ रहेछ, अर्को वान यहाँ रहेछ, अर्को वान यहाँ रहेछ, अर्को वान यहाँ रहेछ होइन, अनि त्यसपछि वान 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 अनि वान यहाँ वान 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 त्यस्तै वान वान अनि लास्टमा यता वान रहेछ. ल यस्तो छ अरे, ल सपोज यस्तो छ अरे है त, ल ल ठिक छ. अब मैले यसमा हेर्दाखेरि मैले मैले आइसोलेटेड टर्म पनि छान्न पाउँछु नि. आइसोलेटेड टर्म भनेको सबै यो वान वान कसैलाई पेयरिङ नगरिकन छान्न पाउँछु. ओके ल अर्को कुरा के गर्न पाउँछु, यहाँ सबभन्दा ठुलो ग्रुप कसको बन्छ पहिला त्यो हेर, कसको बन्छ, कसको बन्छ सबभन्दा ठुलो ग्रुप यो बन्छ. अलिकति अर्कै पेनले देखाएला, सबभन्दा ठुलो ग्रुप यो बन्छ नि होइन, चारवटाको हो नि त यो होइन, हो नि यो त बुझ्छ नि. सबभन्दा ठुलो ग्रुप भनेको चारवटाको छ हो, हामीले किनकि बढाउनु मिल्दैन, हामीले तिनवटाको ग्रुप बढाउनु मिल्दैन, बढाउने भनेको टुको पेयरमा हो होइन. ल यो एउटा मेरो ग्रुप भयो, ओके फाइन ल ठिक छ. अब अब अरू कुनै ग्रुप बन्छ यहाँ बन्छ बन्दैन, कुन कुन ग्रुप बन्छ अब अर्को भनेको चाहिँ यो वान र यो वानको बन्छ हो, बन्छ है, यो वान र यो वानको बन्छ, अनि यो वान र यो वानको बन्छ, अनि यो वान र यो वानको बन्छ, अनि यो वान र यो वानको बन्छ, यो भन्दा पोसिबल ग्रुप छ त अरे. भनेपछि तिमीहरूको यहाँ टोटल ग्रुप पाँचवटा ग्रुप बन्यो. यो यो त बुझ्छ है सबैले, बुझ्छ नि है कि बुझ्दैन, पाँचवटा ग्रुप बनेको टूको टूको पावरमा हुँदै ग्रुप बनाउनु पऱ्यो हामीले वानको. ल पाँचवटा ग्रुप आएको बुझ्यो. अब हेर त यो पाँचवटा ग्रुपमा हेर त यो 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 वान यो यो ग्रुपमा भएको वान भनेको मतलब तिमीले यो चारवटा वान छ नि हेर न, यो चारवटा वान तिमीले सुरुमा जुन चाहिँ ठुलो ग्रुप लियो नि होइन, ठुलो ग्रुप सुरुमा जिरो लियो, हेर त यो यससँग पनि पेयरिङमा आछ, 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 आएछ नि सबैसँग पेयरिङमा आछ नि हो. त्यस्तो बेला यसलाई चाहिँ हटाउनु पर्छ कि यो ठुलो ग्रुपलाई हामीले लिन पाएन, लिनु पर्दैन भनौँ न, लिन पाएन भने लिनु पर्दैन है, किनकि अलरेडी सबैसँग आइसक्यो नि त, यसको सबैसँग पेयर भइसक्यो नि त, त्यही भएर यो यो हाम्रो रिडन्डेन्ट ग्रुप भयो कि. हाम्रो यो ग्रुप एउटा छँदैछ त, यहाँको सबै इन्क्लुड भइसक्यो, सबै वान इन्क्लुडहरू भइसक्यो, तर यो यसले फेरि यताबाट पनि लिइरहेछ, यो यताबाट पनि भइरहेछ, यसँग पनि पेयरिङ भइरहेछ, यसँग पनि पेयरिङ भइरहेछ, त्यो यो सबै वान सबै यो चारवटै ग्रुपबाट आइसक्यो कि. त्यही भएर मलाई अब यो ग्रुपबाट आउनुको मतलब किन किन मतलब भयो त नि, त्यही भएर मैले यो ठुलो यो चारवटा भएको ग्रुपलाई चाहिँ रिटर्डेन्ट ग्रुप भन्छु, यस्तो रिटर्डेन्ट ग्रुप चाहिँ मलाई चाहिँदैन भनेको है. सिमिलरली ल सिमिलरली यस्तो केसमा भनौँ न, सिमिलरली ल मैले तिमीलाई यस्तो दिएर होइन एउटा, ल सपोज मेरो चाहिँ यस्तो छ अरे ल ठिक छ, यहाँ तिमीहरूले वान टू थ्री हो, वान टू थ्री हो, ल यो भयो यो भयो यो भयो, वान भयो वान टू भयो थ्री भयो, ल मैले यहाँ यहाँ ग्रुप हालिदिएँ, एउटा एउटा यहाँ हाल्दे होइन, एउटा यहाँ हाल्दे, एउटा यहाँ हाल्दे, एउटा यहाँ हाल्दे अरे होइन है, अर्को भनेको चाहिँ यहाँ यहाँ भयो यहाँ र यहाँ भयो, अर्को भनेको चाहिँ ल यो यहाँ र यहाँ पनि पऱ्यो होइन, यहाँ र यहाँ पऱ्यो, त्यसपछि यो यहाँ र यहाँ पऱ्यो, अनि यहाँ र यहाँ पऱ्यो, ल यसलाई ग्रुपिङ गर्यो भने कस्तो हुन्छ ल भन त, ल एक एकजनाले भने कुन कुन ग्रुप हुन्छ ल, फर्स्टमा भन ल, देख्ने बित्तिकै कुन ग्रुप छान्छु सबभन्दा पहिला, यो बिचको एउटा देख्ने सुरुमा यो ग्रुप देख्ने बित्तिकै सबभन्दा ठुलो छ यो ग्रुप छान्छौ ल फाइन, त्यसपछि त्यो माथिको चारवटा यो चारवटा ल दोस्रो ग्रुप भयो ल दोस्रो ग्रुप, अनि तलको चारवटा तलको चारवटा तेस्रो ग्रुप सक्यो ल सक्यो है, ल यो बाहेक अरू कुनै छ छान्नलाई अलिकति राम्रो, यो भन्दा राम्रो कन्डिसन कुनै छ कि छैन, माथिको कस्तो कस्तो फेरि भन त, पखाइ त उसले गरेको म मेटाइ ल कस्तो भनेको भर्खर कसले भनेको भन त के भनेको फेरि यो यो हो गुड,
यही हुन्छ त ल हेर न किनकि यो चारवटा लियो भने त यो यहाँ पनि रिपिट भइसक्यो फेरि यसमा पनि पर्यो यहाँ पनि यो वान वान रिपिट भइसक्यो फेरि यहाँ पनि पर्यो त्यही भएर यो चारवटा ग्रुप बनाएपछि त यो रिडन्डेन्ट ग्रुपमै परेन त्यही भएर राम्रो कम्बिनेसन चाहिँ यो हो हुन त त्यो कम्बिनेसन पनि राम्रो हो तर त्यसमा चाहिँ हामीले सिम्प्लिफाइड भर्जनमा आउँदैन जति यो यो केम एपबाट चाहिँ सिम्प्लिफाइड भर्जनमा आउँछ है त्यही भएर ग्रुप बनाउँदाखेरि तिम्रो मेन एम मेन काम भनेकै ग्रुप बनाउनु एकदम राम्रो तरिकाले जानु पऱ्यो क्या यो यो चाहिँ राम्रो केम एप भयो हामीले ग्रुपिङ बनाएको राम्रो यसमा छ नि त होइन ल अर्को अर्को एक्जाम्पल मैले तिमीहरूलाई अझै दिएँ होइन ग्रुपिङमा पहिला ग्रुपिङ बनाउनै सिकौँ अनि सिम्प्लिफिकेसन त अझै छँदैछ बाँकी यहाँ दिएँ यहाँ दिएँ यहाँ दिएँ एकदम रिटर्नेन्ट ग्रुप हटाएर है रिटर्निङ ग्रुप ग्रुप भनेको त बुझ्यो नि तिमीहरूले सेम काइन्डको ग्रुपहरू के अरे त्यो आउँछ भने चाहिँ ल यो वान र यो वान छ अरे होइन यो वानमै यहाँ वान छ अरे त्यसपछि कहाँ दिउँ त यो वान यहाँ छ अरे त्यसपछि यो वान यहाँ छ अरे पछि यो भएन त्यसपछि कहाँ दिउँ त भन्दा यहाँ दिएन ल यसको ग्रुपिङ कस्तो हुन्छ ल भन यसको ग्रुपिङ कस्तो हुन्छ ल भन ल सुरुमा देखि ठुलो भनेको यो मान्छे ल फाइन ओके अनि त्यो सेकेन्ड लाइनको साइड साइडको यो र यो लिनु पर्यो हो यो र यो लिने त पाउँछ पाउँछ होइन तर रिडन्डेन्ट भइदिन्छ है अनि लास्टमा गऱ्यो भने कि यो एउटा ग्रुपिङ यसरी ग्रुपिङ गर्न आउनु पर्यो तिमीहरूलाई है यहाँ धेरै अरू एक्जाम्पलहरू पनि दिइरहेको छ होला ल अनि यो चेन्ज गरेपछि यो बिचको यो ठुलो ग्रुप हट्यो त्यसपछि बाँकी रह्यो थियो है ल अझै एउटा एक्जाम्पल अझै एउटा गरौँ अलिकति अलिकति कम्प्लेक्स थियौँ है अलिकति त्यो त अलिक धेरै नै इजी भयोलाई है इजी त इजी यो पनि इजी नै हो होइन यो पनि इजी नै हो ल यो तिन चार एउटा चाहिँ यहाँ छ ल भन यसको कस्तो हुन्छ कस्तो ग्रुप हुन्छ यसको हो सब आइसक्यो बिकज मैले के भने मैले यो यो के अरे डायगोनलहरूलाई के गर्न पाउँदिनँ पेयरिङ गर्न पाउँदैन सो द्याट यसको सबै छुट्टै छुट्टै आइसोलेटेडमा फर्ममा गर्नुपर्छ यसलाई होइन यसलाई सबैलाई सिङ्गल पेयरमै गर्नुपर्छ होइन सिङ्गल पेयर भन्दा सिङ्गलमै गर्नुपर्छ ओके अब यसलाई अलिकति मोडिफाई गरेँ त मैले के गरेँ भने यहाँ चाहिँ यहाँ वान भएपछि यसलाई मैले यहाँ वान राख्दिएँ होइन यो चारवटा यता माथिको बनिहाल्यो त्यसपछि वान वान ल यसको कस्तो बन्छ होला ल भन्नु यसको सबभन्दा राम्रो ग्रुप कुन बन्छ होला ल भन्नु सेकेन्ड लाइनको तिनवटा छ ल यो एउटा गरे ल फाइन एउटा यो त्यसको तलको दुईटा यो यो पनि चारवटा देखिरहेको छ नि होइन यो पनि गरिदियो ल अलि रातै भयो एडजस्टमेन्ट होइन त यो र यो त एडजस्टमेन्ट हो नि होइन अनि अर्को अनि यता लेफ्टको माथिको र तलको यो र यो एडजस्टमेन्ट भयो यो र यो होइन एउटै ग्रुप हो नि त त्यो त होइन त्यो राइटको चारवटा चाहिँ मेट्नु भयो हुन्छ सर हजुर हजुर त्यो दुइटा अनि माथि गयो तल त्यो गरियो हुन्छ होला कि यस्तो भनेको यो हरियो मेटिदिने भनेको यस्तो भने नि तिमीले यो चारवटा मेटेर गर्दा हुन्छ भन्ने ल ल मैले के दिएछ यहाँ भन्नु छैन ल म आफैले ग्रुप बनाउँछु यो योभन्दा राम्रो ग्रुप चाहिँ तिमीले मैले चाहिँ हुन्छ नि जे पाए त्यही बनाइरहेको छु अहिले त म त मैले त एउटा के ग्रुप देखिदिएँ मलाई चाहिँ हुन्छ नि भर्टिकल राम्रो लाग्छ त्यही भएर एउटा भर्टिकलमा ग्रुप बनाइदिएँ फाइन होइन ठुलोको ग्रुप बनाउने हो नि त अनि त्यसपछि एउटा यो ग्रुप बनाइदिएँ
दुईवटा ग्रुप भयो अरे होइन. त्यसपछि त्यसपछि के गर्यो भने यो यो होइन यो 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 योको तिनवटा ग्रुप भयो होइन, अनि अर्को यो चारवटा ग्रुप भयो. ल यो चारवटा भन्दा अलि राम्रो भन्ने के छ, कोही छ यो चारवटा ग्रुप भन्दा नि राम्रो हुन्छ भन्ने छ भने भन. बन्छ है बन्छ, मैले त यो बन्छ अझ यो भन्दा राम्रो बन्छ. त्यो हरियो हरियो मेट्ने ल हरियो मेट्यो हरियो फेरि सबै मेट एकैचोटि नमेट्ने रहेछ. ल तिमीले भन ल कुन कुन ग्रुप भन ल भन, म त्यही अनुसार ग्रुप भन त ल भन. यो भन एउटा त्यो चारवटा बनाइदिनु एउटा बनायो ल पाइन अनि अनि यो र यो चारवटा भयो पाइन अनि दुईवटा हो यो दुईवटा हो ल. यो भन्दा अझै एउटा राम्रो भन्छ ल कुन होला, यो भन्दा अझै राम्रो भन्छ क्या. तिम्रो यो दुईवटालाई पनि यहाँ चारवटासँग कम्बाइन गर्यो भने झनै राम्रो भन्छ कि दो. यो हाम्रो यो वान वान त परिसक्यो तर यो चारवटाको ग्रुपमा यो दुईवटा त परेको छैन नि त. त्यही भएर यो चारवटाको ग्रुप बनाउँदा रिटर्डेन्ट ग्रुप भनेको त्यहाँ भएको सबै आउनु पऱ्यो क्या, त्यहाँ भएको सबै कोही न कोहीसँग पेयर भइसकेको हुनु पऱ्यो. तर यो वान वानले मैले यहाँ चारवटा ग्रुप गरिदिएँ त यो वान वान त मेरो कोहीसँग नि आएको छैन नि त. तर यो वान वान आए पनि यो वान वान त कोहीसँग आएको छैन, सो द्याट मेरो यो चारवटा वान त मेरो रिटर्डेन्ट ग्रुप भएन नि त त्यस्तो बेला. त्यही भएर यो चारवटाको पोसिबल कम्बिनेसन गरायो भने झनै राम्रो भन्छ के म्याथलाई सल्भ गर्दा, सल्भ गर्दा फिल गर्छ तिमीहरूले होइन. त्यही भएर मेरो बेस्ट म्या के म्याप चाहिँ के अरे बेस्ट पेयरिङ भनेको चाहिँ एउटा माथिको चारवटा वान भइहाल्यो, तिमीहरूले भनिहाल्यो यो चारवटा वान भनिहाल्यो, लास्टमा चाहिँ यो यो चारवटा पेयरिङ गर्नु पऱ्यो. रिटर्डेन्ट ग्रुप भनेको चाहिँ सब त्यहाँ त्यो ग्रुप बनाउँदाको सबै वान पार्टिसिपेट भएको हुनुपर्छ क्या, एउटा पनि मिसिङ छ भने त्यसलाई रिटर्डेन्ट ग्रुप भन्नु मिलेन क्या. तर यसमा यो ग्रुप बनाउँदा धेरै तिमीले यो वान कोहीसँग पार्टिसिपेट भएको छैन, यो वान पनि कोहीसँग पार्टिसिपेट भएको छैन, यो दुइटा भएर के भयो त, यो चारवटामा यो दुइटा त बाँकी छ नि त. त्यही भएर मैले यसलाई यसलाई पनि पेयरिङ गर्न पाउँछु क्या. त्यही भएर रिटर्डेन्ट ग्रुपको एकदम धेरै भूमिका छ. रिटर्डेन्ट ग्रुप राखे पनि हुन त हुन्छ तर तिमीलाई सिम्प्लिकेसन सिम्प्लिफिकेसन गर्न प्रब्लम हुने हो, तिमीलाई सिम्प्लिफिकेसन गर्न प्रब्लम हुने. अब के म्यापले झन् सिम्प्लिफाई गर्छ भने चाहिँ झन् के म्याप पनि कस्तो उल्टो उल्टो बनायो भने त झन् तिमीहरूको सिम्प्लिफिकेसन प्रोसेस कहाँ पुग्छ. ल ठिक छ, पेयरिङ गर्न आयो है तिमीहरूलाई है, आयो नि है अलिअलि भयो पनि है, आयो नि होइन सबैलाई. यो पेयरिङ गर्न पनि आएन भने अब झनै सल्भ गर्दाखेरि झनै प्रब्लम हुन्छ तिमीहरूलाई है. ल पेयरिङ गर्न चाहिँ आउनु पऱ्यो. अब चाहिँ इलिमिनेटिङ रिटर्डेन्ट ग्रुप भनेको चाहिँ त्यो ग्रुपमा भएको पार्टिसिपेन्ट अथवा त्यो ग्रुपमा भएको एलिमेन्ट भनेको आइदर जिरो होस् अर वान होस्, त्यो एलिमेन्ट चाहिँ सबै अरूसँग पेयर भएको छ भने त्यसलाई मैले रिटर्डेन्ट ग्रुप भन्छु. त्यसमा भएको चाहिँ एउटा पनि एलिमेन्ट अरूसँग पेयर भएको छैन भने चाहिँ त्यसलाई मैले रिटर्निङ ग्रुप भन्न मिल्दैन. भर्खर एक्जाम्पलमा देखेँ अस्ति है. ल यो भयो ल ए अघि देखाएकै कुरा छ होइन, एउटा पेयरिङमा गरेछ पेयर भनेको दुईवटाको पेयर ठ्याक्कै दुईवटाको यता र यता पनि लिन पाउँछौँ होइन. त्यो पेयर भयो क्वाड भनेको चाचाडा ग्रुप एउटा यहाँ एउटा यहाँ एउटा यहाँ लियोहाल्यो हामीले एउटा यस्तो ग्रुप भयो, अनि यता र दुईवटा यता दुईवटा पनि लिन पाउँछौँ हामीले होइन. अनि यो चारवटा यहाँ चारवटा यता तलमाथि लिन पाउँछौँ होइन. त्यसै अक्टेट भनेको आठवटा ठ्याक्क लगाएर आठवटा यता यो माथि चारवटा माथि तल चारवटा आयो पनि आठवटा छ यो पनि आठवटा छ होइन. ल अब यहाँ ओभरल्यापिङ ग्रुप भनेको छ अघिकै त्यही कुरा आएको होइन. ओभरल्यापिङ ग्रुप भनेको त्यही रिटर्निङ ग्रुप त्यसलाई हटाउनु पऱ्यो. ओभरल्यापिङ छ भने चाहिँ हटाउनु पऱ्यो. मैले अघि देखाएको कुरा छ ठ्याक्कै है. यसलाई यो चारवटा सबैमा हेर न, यो चारवटा त यसमा पनि परेछ यसमा पनि परेछ यसमा पनि परेछ यसमा पनि परेछ, सो द्याट यसलाई मैले बल्ल रिटर्निङ भन्न पाएँ क्या. एउटा पनि मिसिङ थियो. सपोज यो मेरो यो वान नभएको भए, यो मेरो वान नभएको भए मैले यसलाई रिटर्न ग्रुप भन्न पाउँदैन बिकज यो वान त कोहीसँग पनि पार्टिसिपेट भएको छैन नि त है. त्यो पनि बुझ्नु पऱ्यो. त्यही भएर सबै चारवटा चाहिँ मेरो मात्र आयो, यो बिचको गो चाहिँ हट्यो है. ल अहिले यही केसमा हेर, यहाँ पनि वान र वान छ, यहाँ पनि वान र वान छ, यो पेयरिङ गर्न नि त मिल्न त मिल्छ तर यसलाई चाहिँ हाम्रो यो यो एसँग पार्टिसिपेट भइहाल्यो, यो एसँग पार्टिसिपेट भइहाल्यो, त्यही भएर यसलाई चाहिँ हामीले इन्क्लुड गर्दैन है. ल ठिक छ, अब यसलाई सिम्प्लिफिकेसन गर्ने प्रोसेस हेरौँ है त ल. सिम्प्लिफिकेसन गर्ने प्रोसेस हेरौँ ओके. ल एउटा एक्जाम्पल मैले लिएँ होइन, एउटा एक्जाम्पल मैले लिएँ रातो लिम है.
चारवटाबाट लिस्याड गरेर तिमीलाई एकैचोटि धेरै कम्प्लेक्सतिर नगाम होइन, एकदम पहिला दुईवटा भेरिएबलबाट सल्भ गर्न सिकौँ, त्यसपछि गरिदिनुलाई तिमीले ए र बी जतातिर राखे पनि हुन्छ है, यो डिपेन्डिङ अपन यु, ए मैले यता राखेर बी यता राख्नुपर्छ भन्ने छैन, तिमीले बी यता ए यता राख्न सक्छौ, तर तिमीहरूको टेबल पनि यस्तै हुनु पऱ्यो नि त फेरि। यो यसले के भन्छ भने यो भनेको चाहिँ मेरो फर्स्ट डिजिट हो, यो यो कुन टेबलको लागि दिइरहेछ भने यो के म्याप भनेको यस्तो टेबलको लागि, यो चाहिँ ए हो, यो चाहिँ बी हो भनेको, मतलब ए पहिला आएको टेबलको लागि दिइरहेको भनेको, मतलब यो ए जिरो जिरो आउन सक्छ होइन, यो जिरो वान आउन सक्छ, वान जिरो आउन सक्छ, वान वान आउन सक्छ, यस्तो टेबलको लागि चाहिँ हामीले यो बनाइरह, यदि बिए छ भने तिमीहरूको अगाडि बी आउनु पऱ्यो, पछाडि ए आउनु पऱ्यो, त्यही भएर जसरी टेबल बनाए पनि म्याच हुन्छ है, फाइन। ल अब हामीले टेबल भर्दाखेरि चाहिँ यसलाई हामीले भन्छ यो हामीले पिओएस एसओपीको गराएछौँ, अहिले हामीले एसओपीको गराएछौँ भनेको मतलब वान फिल गर्ने गराएछ, यहाँकोलाई चाहिँ भन्छ जिरो है, यहाँकोलाई चाहिँ भन्छ वान, अर यहाँकोलाई भन्छ ए बार, किनकि मेरो एसओपीमा जिरो भनेको त ए बार हो नि त होइन, अर यसलाई भन्छ ए है, क्लियर छ है यहाँसम्म, कि जिरो वान लेख कि ए बार र ए लेख, तिम्रो इच्छाको कुरा हो, दुइटै लेख्नु पर्दैन है, तिमीलाई बुझ्नको लागि चाहिँ मैले यो जिरो लेखेर वान लेख, अर जिरो भनेको एसओपीमा त ए बार हो नि त, त्यही भएर ए बार, किन ए बार, बिकज यो साइड मेरो ए हो, यो साइड मेरो बी हो, अब मैले यहाँ के लेख्छु जिरो र वान, तर यो कसको लागि हो, बी बार, बी बार, बी बार र के भयो, बी बार र मेरो बी भयो, ल है, ल अब सपोज मेरो चाहिँ यो यो गरेको बुझेछ है, बुझ्छ नि होइन, जिरो वान लेखेको, जिरो वान, जिरो वान, यता पनि जिरो वान, दुइटा भेरिएबल भएकोलाई मात्र, सपोज मेरो यहाँ वान छ, यहाँ वान छ अरे हो, यस्तो यस्तो वान छ अरे, अरू ठाउँमा केही पनि छैन भने तिमीले पेयरिङ गर्दाखेरि यसकै पेयरिङ गर्छौ होइन, यसकै पेयरिङ गर्छौ, यसको पेयरिङ गर्छौ, फाइन। ल अब यसले कति दिन्छ त्यो चाहिँ हामीले थाहा पाउनु पर्ने कि, हामीले यसको सिधै भ्यालु भनेको मतलब, ल तिमीहरूले यसरी हेर न, ल तिमीलाई मैले यसको फङ्सन लेखिदियो भने हेर त कस्तो हुन्छ, यसको मैले फङ्सन लेखेँ भने कस्तो हुन्छ, यसको फङ्सन लेखेँ भने त एउटा वान यहाँ आएको छ होइन, एउटा वान यहाँ आएको छ है, यसलाई तिमीले यसरी पढ्न सक्छौ नि, यो जिरो हो, यो पनि जिरो, यो जिरो जिरो भनेको यो कति हो, यहाँ जिरो आइरह हो, जिरोमा भएको भ्यालु आइरह हो, यो जिरो हो, यो वान हो, यो भनेको कति आइरहेको, वानको भ्यालु आइरह हो होइन, यो वान हो, यो जिरो हो, यो भनेको कति आएको, टूको भ्यालु, टू टूमा भएको भ्यालु हो, यो वान, यो पनि वान, यो भनेको थ्रीको भ्यालु आइरहेको होइन, त्यही हेर्ने र, सपोज यहाँ हेर न, जिरो जिरोमा भएको भ्यालु एउटा आएको, जिरो वानमा भएको भ्यालु एउटा आएको, जिरो टू वान जिरोमा भएको भ्यालु आएको, अनि वान वान भएको भ्यालुमा आएको, सपोज मेरो एउटा फङ्सन एफ छ भने मेरो चाहिँ कहाँ कहाँ वान छ अरे, जिरो जिरो भनेको एउटा वान चाहिँ यहाँ रहेछ, अर्को चाहिँ जिरो वानमा रहेछ, जिरो वान यहाँ रहेछ, ल यस्तो ट्रुथ टेबलको चाहिँ के म्याप चाहिँ यो हो क्या, ल तिम्रो यहाँ वान वान कहाँ छ एउटा, तिमीले यसरी बनाइरहेछ भने जिरो जिरोमा रहेछ भनेको जिरोमा रहेछ, यो चाहिँ जिरो त्यही भएर वान यहाँ हाल्दै, अर्को वान चाहिँ कहाँ रहेछ, वानमा रहेछ, जिरो वान भनेको वान, त्यही भएर अर्को वान चाहिँ मैले यहाँ हालिदिएँ, यहाँ बुझ्छ कसैले, कसैले बुझ्छ कि नै, को के कन्फ्युजन छ अझै यो हाल्ने तरिका, वान र वान ल यो फङ्सनमा तिमीलाई जाँचमा यस्तो के म्याप चाहिँ हामीले लास्टमा सल्भ गर्ने हो कि होइन, तिमीलाई जाँचमा फङ्सन पनि दिँदैन अझै, एसओपी र पिओएसको फर्ममा दिन्छ होइन, तिमीले एउटा एउटा क्वेसन गरेपछि चाहिँ तिमीलाई एकदम क्लियरै हुन्छ, अहिले चाहिँ होइन, अहिले चाहिँ के मात्र बुझ भने म सपोज मसँग त ए र बी दुइटा भेरिएबल छ, मैले ए पहिला लेछु, जिरो हाल्ने बेला सधैँ जिरो वान टू थ्री गर्दै हाल, मैले त्यो चाहिँ बारम्बार सिकाइरहेको छु है, त्यो त्यो तिमीहरू त्यो मिस नगर, त्यो जिरो वान टू थ्री होइन, मलाई त थ्री टू वान के अरे डिसेन्डिङ अर्डर राम्रो लाग्छ, अरू एसेन्डिङ अर्डर राम्रो लाग्छ भन्ने हुँदैन, तिम्रो जिरो वान टू थ्री राख, किनकि जिरो जिरो भनेको दुई डिजिटमा जिरो नै हो, जिरो वान भनेको वान हो, वान जिरो भनेको टू हो, वान वान भनेको थ्री हो, त्यही भएर राख्ने बेला जिरो वान टू थ्री गर्दै राख क्या, त्यो के अरे फोर फाइभ थ्री त्यसरी माथिबाट चाहिँ घट्दै क्रममा नराख, सधैँ बढ्ने क्रममा जिरोदेखि एसेन्डिङ अर्डरमा राख सक्यो है, ल अब यो जिरो मेरो मेरो सपोज एउटा यस्तो फङ्सन छ अरे, यस्तो एउटा फङ्सन छ अरे, मेरो चाहिँ वान वान यहाँ आएको छ, अरू छमा जिरो आएको छ होइन, अब मैले के गर्छु भने मैले मैले एसओपीको लागि गरेछु भने त मैले यो वान वान जहाँ आयो त्यही चाहिने हो मलाई त, अरू मलाई जिरो कहाँ आयो मलाई मतलब हुँदैन होइन, त्यही भएर एउटा वान कहाँ आएको छ जिरो जिरोमा होइन, जिरो जिरोमा, अब तिमीले यसरी यो चारवटा बक्सको लागि जिरो वान टू थ्री हो क्या, जिरो वान टू थ्री, अरू त्यो यो कसरी आएको भन्दा हेर न, एको भ्यालु जिरो हुँदा बीको भ्यालु पनि जिरो भनेको जिरो जिरो हो नि त ठ्याक्कै जिरो जिरो, अनि यहाँको बक्साको भ्यालु भनेको जिरो र वान हो, यहाँको बक्साको भ्यालु भनेको वान र जिरो हो, अनि यहाँको बक्साको भ्यालु भनेको वान र
वान हो, त्यही भएर जिरो वान टू थ्री यसरी आएको, यसरी बुझे पनि भयो, नत्र यहाँको दुइटाको भ्यालु हेरेर जिरो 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 भयो. अब तिमीले बी अगाडि लेख्छ भने फेरि बी अगाडि लेख्छ भने तिमीले यताबाट यता हेर्नु पऱ्यो कि यताबाट यता हेर्नु पऱ्यो है, त्यही हो उल्टो हुन्छ क्या. त्यही भएर सकेसम्म तिम्रो टेबल जसरी बनाएको छु ट्रुथ टेबल पनि के अरे के म्याप पनि त्यसरी नै बनाउनु ट्राई गर. मिसम्याच भयो भने बित्तिकै एकदम कन्फ्युज हुन्छ तिमीहरू, आफै कन्फ्युज. त्यही भएर मैले ए र एलाई अगाडि राखेँ, त्यही भएर मेरो यहाँ पनि ए नै अगाडि छ, मेरो बी पछाडि छ, त्यही भएर बीलाई पछाडि राखेँ. त्यही भएर अगाडिको टर्मलाई सधैँ अगाडि, पछाडिको टर्मलाई माथि राख्ने. यो हेर्दाखेरि यसरी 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 हेर्छ है. ल भन यहाँसम्म बुझ्यो कि नि? हामीले यो हामीसँग एउटा मात्रै पेयरिङ भयो. अब यो पेयरिङको सिधै एन्सर लेख्न सकिन्छ, कति लेख्न सकिन्छ भन्दा अलिकति कस्तो म पतलो भयो. ल यसको सिधै एन्सर कति लेख्न सकिन्छ होला त? ल त्यसलाई लेख्नलाई हेर है त के गर्ने, त्यसलाई लेख्नलाई हेर के गर्ने. यो पेयरिङ यहाँ परेको छ होइन, बुझ है, एकदम ध्यान दियो. एउटा बुझेपछि तिमीहरू सबै बुझि नै हाल्छ, एकदम इजी छ, त्यस्तो सुरमा गाह्रो लाग्यो मात्र. यो पेयरिङ यहाँ छ होइन, यो पेयरिङ लिँदाखेरि यताको इफेक्ट कुनै परेछ भने मतलब यहाँ चाहिँ जिरो छ, यहाँ वान छ, कुनै कमन आएको छ यस र यसबाट आएको छ, यहाँ जिरो छ, यहाँ वान छ, कुनै कमन छ छैन नि होइन र. यो दुईटा पेयरिङ तिमीले यसरी पेयरिङ बनाउँदाखेरि तिमीहरूको ल पहिला माथि हेर, यो यहाँ चाहिँ जिरो रहेछ, यहाँ चाहिँ वान रहेछ, कुनै कमन छ त, यहाँ वान वान भएको भए कमन हुन्थ्यो, यहाँ जिरो छ, यहाँ वान छ, कमन छैन नि होइन, हो कमन छैन भनेपछि माथिको हेर्नै परेन, तिमीहरूले माथिको हेर्नै परेन. अब यो यो लाइनमा हेर, यो वान यहाँ वान हुँदा यो यो दुइटैमा जिरो हो, यो दुइटैमा जिरो हो नि त, यसको लागि पनि यो जिरो हो, यसको लागि पनि यो जिरो हो नि होइन र, हो त्यही भएर यसको एन्सर के हुन्छ, ए बार हुन्छ, किनकि यो जिरो मात्र आएको भएर जिरोले के दिन्छ मलाई, ए बार दिने हो नि त. सर फेरि भन्नु नेक्स्ट. ल यो पेयरिङ गर्न बुझ्यो नि होइन, यहाँ यहाँ यो पेयरिङसम्म यो हरियो लाइनसम्मको बुझ्यो कि तिमीले भन्नु त? बुझ्यो, सबैले बुझ्यो है. ओके, अब मलाई के गर्नु पर्छ भने मलाई पेयरिङसम्म मात्र गरेर पनि भएन कि, मलाई लास्टमा एउटा एक्सप्रेसन पनि चाहिन्छ होइन, एक्सप्रेसन पनि चाहिन्छ होइन. अब तिमीहरूले चाहिँ यसको पेयरिङ गर्यो, यसको पेयरिङ गर्दाखेरि अब सबभन्दा पहिला माथि हेर्ने, माथि हेर्ने भने मतलब यहाँ चाहिँ जिरो छ, यो जिरोको पार्ट हो, यो चाहिँ के को पार्ट हो, वानको पार्ट हो भने यहाँ चाहिँ जिरो रहेछ, यहाँ चाहिँ वान रहेछ, कमन छैन नि त. यदि यहाँ पनि जिरो, यहाँ पनि जिरो भएको कमन हुन्थ्यो, यहाँ चाहिँ जिरो आइरहेछ, यहाँ चाहिँ वान आइरहेछ, कमन भएन क्या, यहाँ जिरो र वान भएको भएर मिसम्याच भयो, कमन भएन हो. त्यही भएर कमन नभएपछि माथिको पार्ट हेर्नै परेन है, माथिको पार्ट हेर्नै परेन, ठिक छ. अब यो यो वानको, यो पनि वान, यो पनि वान, एउटैमा परेछ, यो दुइटैको लागि जिरो हो नि त होइन रे, यो दुई यो वान वान मा जिरो कमन होइन त, यसमा यो यसमा जिरो कमन होइन त, हो कि न हो. त्यही भएर यसको लागि चाहिँ मैले के हो, मेरो जिरो भनेको ए बार हो, त्यही भएर यसको सोल्युसनको चाहिँ ए बार आयो. ल सपोज मैले यहाँ मेरो वान वान भएको भए, मेरो यहाँ वान वान भएको भए, यसलाई मैले पेयरिङ गरेको भए कस्तो आउँथ्यो होला एन्सर, तिमीहरूले नै भन्नुको ल. पहिला माथि हेर, यो वान वान यहाँ परेछ भने पहिला माथि हेर, ल हेर, यसको लागि जिरो छ, यसको लागि वान छ, मिसम्याच भयो, कमन भएन, तर यसको लागि कमन त यो दुइटैमा वान हो, त्यही भएर यसको लागि चाहिँ के आउँछ, ए आउँछ, ए आउँछ. ल सपोज अर्को एक्जाम्पल अझै दिएँ मैले, यसलाई पेयरिङ गरेँ म, यसको पेयरिङ गर्दाखेरि कति आउँछ ल भन्नु त, कति आउँछ यसलाई पेयरिङ गर्दाखेरि? बी मात्र आउँछ. ल हेर, यसको लागि गर्दाखेरि तिम्रो माथि हेर्दाखेरि बी मात्र आएको छ, बी मात्र आएको छ होइन, तर यहाँ हेर्दाखेरि के आएको छ, यता कमन प्रपर्टी कुनै पनि छैन भने बी मात्र यसको एन्सर आयो, ठिक छ, तिमीहरूले बुझिरहेछ है. अब सपोज यस्तो छ अरे क्या, ल वान र वान, अनि ल यो यो दुइटै आएर, ल यो दुइटै आएर यसरी, यो यो दुइटै पेयरिङ गरेँ मैले, सुरुको र यो दुइटै पेयरिङ गरेर है, अलिकति तिमीहरू धेरै नै यहाँ अलिकति गजन गुजन भएछ, मैले अलिक सबै हटाएर चाहिँ के गरेँ भने, ल मेरो पेयरिङ चाहिँ एउटा चाहिँ यो हो, अर्को चाहिँ यो है, ल दुइटा पेयरिङ चाहिँ मेरो यो हो, ल यसको एन्सर कति हुन्छ ल भनौँ, एसओपीमा लेखिरहेको छु है, तिमीले जुन पेयरिङ आउँछ त्यसमा चाहिँ त्यो अनि प्लस अर्को पेयरिङ गरिदिनु त हो होइन एसओपीमा. ल भनेपछि यसबाट मलाई कति दिइरहेको थियो अघि, ए बार आइरहेको थियो, त्यही भएर ए बार भयो प्लस प्लस प्लस, यसबाट मलाई कति दिइरहेको थियो बी, सो द्याट ए बार प्लस बी चाहिँ मेरो यसको फाइनल आउटपुट रहेछ भनेर है. ल सपोज यहाँ चाहिँ कुनै पनि पेयरै रहेन सर, सपोज यहाँ कुनै पनि पेयरे भनेर मैले पेयर सबै हटाइदिएँ ल, सबै पेयर हटाइदिएँ, ओके सब पेयर हटाउँदाखेरि के हो, यता फेरि सबै उठ्न थाल्यो, ल यो पेयरै छैन रे यहाँ है, यो पेयर छैन रे है त,
ल के हुन्छ यस्तो बेला पेयर नभइकन चाहिँ मैले दिएँ भने पेयरिङ गर्ने नम्बरले खालि दिएँ भने चाहिँ के हुन्छ यहाँ चाहिँ वान रहेछ यो एउटा वान यहाँ रहेछ अर्को वान चाहिँ यहाँ रहेछ ल है यो वान चाहिँ यहाँ छैन यो वान चाहिँ यहाँ छैन ल ल भन यसको कति हुन्छ ल हेर यसको पेयरिङ गर्न मिल्दैन कोहीसँग पनि आफै सिङ्गल पेयर हुन्छ यो पनि कोहीसँग पेयर गर्न आफै सिङ्गल हुन्छ ल यसको लागि कति हुन्छ ल भन त वानको लागि यो यता हेर्दा यो पनि सिङ्गल छ यो पनि सिङ्गल छ कति हुन्छ ए बार अनि डट बी बार गुड है एउटै एउटै सिङ्गल पेयरको लागि गरिरहेको छ भने एउटै पेयरमा भएकोलाई चाहिँ डट गर्छ अर्को पेयरसँग कम्बाइन गर्यो भने प्लस गर्छ है एसओबीमा भनेपछि ए बार डट बी बार अनि प्लस यसको लागि गर्दाखेरि यहाँबाट चाहिँ ए आयो यहाँबाट चाहिँ ए आयो यहाँबाट चाहिँ बी आयो सो द्याट मेरो ए बार बी बार र एबी चाहिँ आयो यो चाहिँ एकदम सिम्पल भयो त्यो दुईवटा भेरिएबलको लागि मात्र भयो चाहिँ है तिनवटा भेरिएबलको लागि झनै अलिकति ल तिनवटा भेरिएबलको नि एउटा इक्जाम्पल गरौँ न दुईवटाको लागि मैले बुझाएपछि तिनवटाको लागि चाहिँ अलिकति प्रब्लम नहोला होइन तिनवटाको भेरिएबल बनाउँदा अब तिमीहरूले कहीँ कहीँ के अरे यसरी पनि बनाएको देख्छौ होइन ल तिनवटाकोलाई चाहिँ आठवटा हुनु पऱ्यो होइन भनेपछि एक दुई तिन चार पाँच छ सातहरू ल मैले यसको लागि पनि ए नै एबिसी नै अगाडि राखेको छु ए ल बिसी यसरी राखेको छु ओके यहाँ मेरो जिरो र वान नै हुन्छ जिरो र वान नै हुन्छ यो मेरो के हुन्छ ए बार नै हुन्छ यो मेरो के नै हुन्छ ए नै हुन्छ हो सपोज मेरो फङ्सन चाहिँ ल मेरो फङ्सन चाहिँ कहाँ कहाँ रहेछ भन्दा आठवटा डिजिट हो नि त आठवटा डिजिट भन्दा एउटा जिरोमा रहेछ वानमा रहेछ टूमा रहेछ अनि थ्रीमा छैन फोरमा छैन फाइभमा छैन सिक्समा छ सेभेनमा छ ल मैले यसरी ऱ्यान्डमली दिएँ है त अहिले कस्तो पेयर हुन्छ अहिले हेरौँ ल यो चाहिँ मेरो याफो जिरोमा छ जिरोदेखि स्टार्टिङ भएर जिरोदेखि स्टार्टिङ भएर सातवटा बिकज मेरो आठ के अरे तिनवटा भेराइल भएपछि टूको पावर थ्री आठवटासम्म जान्छ होइन वान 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 भएर ल अब बिसीको भर्ने बेला हेर त ल हेर एकदम ध्यान दियो है हामीले यहाँ बिसीको भर्ने बेला के भर्छ ल तिमीहरू कसरी भर्छ होला बिरेसीको भर्ने बेला कसरी भर्छ जिरो जिरो अनि जिरो वान अनि ओ अब यहाँ वान जिरो आउँदैन के है ल हेर अब यहाँ वान जिरो आउँदैन वान जिरो यहाँ जान्छ यहाँ वान वान आउँछ ल किन भन्दा बिकज दिस इज माई ग्रे कोड है यो के म्यापमा चाहिँ ग्रे कोड अप्लाई हुन्छ किन भन्दा किनकि तिम्रो यहाँ वान जिरो यहाँ वान वान राख्यो भने तिम्रो त एउटा भन्दा धेरै बिट चेन्ज हुन्छ कि त्यही भएर त्यसलाई सिम्प्लिफाई गर्न गाह्रो हुन्छ त्यही भएर हामीले यहाँ ग्रे कोडको कम्बिनेसन युज गर्ने हो हामीले यहाँ जिरो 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 वान वान जिरो वान वान चाहिँ हाल्दैन हामीले ग्रे कोडको कम्बिनेसन हाल्छ यो चाहिँ नबिर्स्यो कहिले पनि एकदम कन्फ्युज हुने पार्टै म पनि कहिले कहिले कन्फ्युज हुन्छ होइन जिरो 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 वान अनि यहाँ वान वान के अरे वान जिरो वान भन्दाखेरि त्यही भएर अब यो तिम्रो कति हो यो जिरो हो होइन जिरो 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 यो वान हो यो चाहिँ टू हो बिकज जिरो वान जिरो यो चाहिँ मेरो टू हो यो मेरो कति हो थ्री हो जिरो वान वान भनेको थ्री हो अब फेरि वान जिरो जिरो यो मेरो फोर हो यो मेरो फाइभ हो यो चाहिँ मेरो सिक्स हो अनि यो बल्ल मेरो सेभेन हो ठिक छ क्लियर छ यो के भयो तिमीहरू त कन्फ्युज भयो क्या ग्रे कोड युज गर्ने क्या हामीले त्यो अघि हामीले पुट गरे जस्तो जिरो जिरो वान टू थ्री पुट नगरिकन यसमा के युज गरे ग्रे कोड युज गरे भनेपछि के म्यापमा तिम्रो ग्रे कोड यो अप्लाई हुँदो रहेछ क्या किन बिकज ग्रे कोड इज फर वान बिट चेन्जको लागि हुन्छ हामीले यहाँ त्यो वान जिरो हाल्यो भने यहाँ एकदम धेरै बिट चेन्ज हुने सम्भावना हुन्छ त्यही भएर त्यसलाई मिनिमाइज गर्न चाहिँ हामीले ग्रे कोड युज गरे त्यही भएर यो बनाउँदाखेरि जिरो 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 वान वान जिरो चाहिँ होइन वान वान पछि बल्ल वान जिरो हेर त यहाँबाट ज्यादा जाँदाखेरि जम्मा जिरो वान चेन्ज हुन्छ एक बिटले चेन्ज भएको छ यहाँबाट यहाँ जाँदाखेरि यो पनि वान बिटले चेन्ज भएको छ यहाँबाट यहाँ जाँदा पनि यो वान जिरो भएको छ एक बिटले चेन्ज भएको छ सो द्याट ग्रे कोड इज अप्लाई फर दि के म्याप फर मिनिमाइजेसन अफ इदर के अरे चेन्जिङ इन बिट है अब यसलाई हाल्यो भने के हुन्छ यहाँ वान रहेछ यो वान यहाँ गयो ठिक छ जिरोमा गर्छ वानमा छ वानमा पनि छ अनि टूमा पनि छ टूमा पनि छ थ्रीमा छैन फोरमा छैन फाइभमा छैन सिक्स र सेभेनमा छ सिक्समा रहेछ सेभेनमा रहेछ ल फाइन ठिक छ अब यसलाई पेयरिङ गरौँ ल पेयरिङ गर्दा कस्तो हुन्छ ल भन एउटा यसको पेयरिङ हुन्छ होइन एउटा यसको पेयरिङ हुन्छ एउटा यसको पेयरिङ हुन्छ ल यो तिनवटा बाहेक अरू हुँदैन होला होइन एउटा यसको पेयरिङ हुन्छ एउटा यसको पेयरिङ हुन्छ एउटा यसको पेयरिङ हुन्छ अब यसबाट तिमीहरूले त्यो अघि जस्तो भ्यालु निकाल्न सक्यो भने तिमीहरूले चारवटाको लागि त झन् इजिली निकाल्छ ल
अब हेर यो पेयरिङको लागि काम गर्छ, यो पेयरिङमा ल तिमीहरू कन्फ्युज हुन्छ भने यहाँ मैले माथि लेख्दै यो बी र बिसीको टर्ममा चाहिँ के लेख्छौ भन्दा बी र यसलाई नि अलिकति मोटो बनाउने ल, यो बिसी छ भने यहाँ के हुन्छ, यो यो भनेको धेरै नै यो भनेको के हो, बिबार सी बार हो नि त होइन, दुइटा जिरो भएको, यो भनेको बिबार सी बार हो, यो भनेको के हो बिबार सी हो, यो भनेको बी र सी हो होइन, बी र सी यो भनेको चाहिँ बी सी बार हो ल। हेर अब ए यो पेयरिङमा हेर त, यो पेयरिङमा हेऱ्यो भने तिमीले कति हुन्छ ल फ्याट के भन त कसो, यसमा हेऱ्यो भने ए बार ल ए बार त आइहाल्यो ठिक छ, ए बार त आइहाल्यो अनि डट कति आउँछ माथि हेर न ठ्याक्क यसको हेर कमन कुन मिल्छ यहाँ, यो जिरो जिरो रहेछ यो जिरो वान रहेछ भने यो यहाँ पनि जिरो रहेछ यहाँ पनि जिरो रहेछ नि त मिलिरहेछ नि त, त्यही भएर बिबार आयो ठ्याक्कै। बी र सीको लागि हेऱ्यो भने हेर त यहाँ पनि बिबार देख्छौ यहाँ पनि बिबार देख्छौ नि त, बिबार कमन सेयरिङ गरिरहेको छ नि, त्यही भएर ए बार डट बिबार भयो प्लस ल यसको लागि भन कति हुन्छ यसको लागि बिसी बार अनि सक्यो सक्यो होइन त्यो त, यो त सक्यो नि किनकि यहाँ फेरि पेयरिङ हेर्न खोज्यो भने जिरो छ यहाँ वान छ म्याच हुँदैन सक्यो ल। यसको लागि यसको लागि ए आइहाल्छ अनि बी बी होला होइन हो नै हो किनकि यसको लागि म्याचिङ हेर्न गयो भने तिम्रो यहाँ पनि वान पाउँछौ यहाँ पनि वान पाउँछ त्यही भएर बी कमन भयो नि त त्यही भएर एबी भयो ल। हेर दिस इज माई फाइनल आउटपुट अफ दिस ल, यसलाई यदि तिमीहरूले यसलाई यसलाई हालेको भएर त यो के आउँथ्यो तिमीहरू हेर त, ए बार बी बार सी बार प्लस वानमा छ होइन, वान भनेको ए बार बी बार सी टूमा पनि छ प्लस जिरो वान जिरो भनेको ए बार बी सी बार हेर त यस्तो एक्सप्रेसन आउँथ्यो, यसलाई कति सिम्प्लिफाई बनाइदियो हेर त यसले, हाम्रो यस्तो सबैमा तिनवटा भेरिएबलको आइ कम्बिनेसन आइरहेको थियो तर के म्यापले हेरेर कति कति सिम्प्लिफाई गरेर यत्रो धेरै एक्सप्रेसन कति सानोमा बनाइदियो नि होइन हो ठिक छ, तिनवटा भेरिएबलको अब चारवटा भेरिएबलको यसो हल्का भनिदिएको छु मैले, चारवटा भेरिएबलको राम्रोसँग क्लासमै गरौँ तिमीलाई आजको लागि हुन्छ नि हल्का अलिकति के चाहिँ हुन्छ नि यो चार तिनवटाबाट चाहिँ के चाहिँ बुझ्यो होला भने होइन ल। अनि अर्को कुरा यहाँ भन्न छोडिहाल्यो तिनमा होइन, तिनको लागि तिमीले यसरी पनि गर्न सक्छौ, यो यसरी होरिजन्टल नगरिकन यसरी भर्टिकल पनि गर्न सक्छौ है, तर जेनरली यसरी यसरी गर्दा चाहिँ तिमीहरूलाई अलिकति सहिलो हुन्छ होला, यसरी पनि गर्न सक्छौ कि कसरी भन्दा यसरी राखेर होइन ल, यहाँ चाहिँ ए राख्ने रे यहाँ चाहिँ बी र सी यसरी राख्ने यसरी गर्न सक्छौ ए सरी यहाँ चाहिँ ए र बी राख्ने रे यहाँ चाहिँ ए र बी राख्ने रे यहाँ चाहिँ सी राख्ने रे यहाँ चाहिँ यतातिर दुईवटा जिरो र वान गरिदिने होइन, यहाँ चाहिँ अघि जस्तै जिरो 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 वान होइन त्यसपछि वान जिरो अनि वान भने यसरी गर, यसरी गरे पनि पाएँ यसरी गर, तर मैले चाहिँ यो फलो गर्छु तिमीलाई जुन सही लाग्छ त्यो गर्न पाउँछ है ल। अब यो चारवटाको लागि यसो हल्का बुझाइदिइहालौँ, नबुझे पनि केही छैन होइन, दुई दुईको लागि बुझेछ भने पनि आज धेरै इनफ भयो होइन ल, एकैचोटि बुझ्दा नि बुझ्दैन कि ल, चारवटा भेरिएबल छ, चारवटा भेरिएबलमा मेरो ट्रु टेबलमा चाहिँ एबी अगाडि रहेछ त्यसपछि बल्ल सी र डी रहेछ ल। अब फ्याट्टै भने यहाँ म कति कति राख्छु दुइटा भेरिएबल जिरो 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 वान अनि कति राख्छु जिरो, सिमिलरली जिरो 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 वान वान जिरो वान वान ल। अब तिमीले टेबल हेऱ्यो भने यस्तो हुन्छ जिरो यहाँ आउँछ वान यहाँ आउँछ टू यहाँ आउँछ थ्री यहाँ आउँछ फोर फाइभ सिक्स सेभेन होइन एट नाइन टेन इलेभेन होइन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन हो यसरी भ्यालु हुन्छ खास गरी, त्यही भएर तिमीले त्यो यसरी हेर्नुपर्छ क्या है, त्यही भएर यो यो कन्फ्युज सबभन्दा मेन कन्फ्युजन हुने यहाँ पार्ट हो कि, तिमीहरू वान जिरो पछि वान लेखेर तिमीहरू सक्यो त्यो केमा बिग्रिहाल्यो, त्यही भएर पहिला वान पहिला थ्री बाह्र लेख्ने अनि बल्ल टू लेख्ने, सो द्याट हाम्रो इधर ग्रे कोड फर्म हुन्छ, ग्रे कोड फर्म भएपछि हाम्रो चेन्जिङ बिटमा कम आउँछ वान बिटले मात्र चेन्ज हुन्छ, सो द्याट सिम्प्लिफिकेसन झनै एक्युरेट हुन्छ ल है त। सपोज यसको पनि एउटा गरिदिइहालौँ ल, यो मैले सबै हटाएँ यो वान टू थ्री फोर तिमीहरूलाई मैले बुझाउनुको लागि मात्रै, सपोज मैले यहाँ कुनै एउटा पेयरिङ हाल्थेँ है त, सपोज मैले यहाँ वान अलि आर्केड युज गरौँ होइन वान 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 ल, यसको कति हुन्छ ल भन त,
कति हुन्छ यसको? यो मेरो ए बार बी बार हो होइन, यो मेरो ए बार बी बार हो, कत्रो मोटो लेख, ए बार बी बार हो, तिमीलाई कन्फ्युज हुन्छ भने लेख्दै हुन्छ, तिमीले जे लेख्यो नि जिरो जिरो लेख्यो नि हुन्छ, तर म त यो सजेस्ट चाहिँ के गर्छु भने यो ए बार बी बार लेख्यो भने तिमीहरू फेरि झुकिँदैन, यो भनेको ए बार बी होइन, यो भनेको एबी हो, यो भनेको ए र बी बार हो, यो किन यो मेरो एसओपीको लागि गरिरहेको छु सो द्याट मेरो बी बार भनेको जिरो हुन्छ, ए भनेको वान हुन्छ, सिमिलरली फर हियर सी बार डी बार, सी बार डी बार, यो भनेको सी बार डी, यो भनेको सिडी, अनि यो भनेको सी डी बार, ल ल यो भयो होइन सिडी बार। अब यसको लागि हेऱ्यो भने पेयरिङ हाम्रो यही हुन्छ, हाम्रो पेयरिङ यही हुन्छ, यहाँ कुनै पनि कमन भेट्दैन, तिमीले यो चारवटा कुनै पनि कमन भेट्दैन, तर यसको लागि चाहिने दुइटै सिडी, सो द्याट यसको एन्सर भनेको के भयो सी र डी है। ल अझ मैले यहाँ के थप्दै भने ल अझ यहाँ पनि मैले ग्रुप बनाइदिएँ, ल यो यो आठवटाको ग्रुप बनाइदिएँ, ल कति हुन्छ, ल कति हुन्छ, कति हुन्छ यसको ग्रुप, कति सी मात्र, एक्ज्याक्टली, बिकज यहाँ मेरो कुनै पनि कमन भेट्दैनौ, अब यहाँ गएर यहाँ माथि पनि कमन हेर्न गए पनि यहाँ पनि सीको कमन छ, यहाँ पनि सीको कमन छ, त्यही भएर सी मात्र आयो है, बुझिरहेको छौ तिमीले, ल सपोज यहाँ अब यो चाहिँ होइन यहाँ छ अरे, सपोज मेरो यो दुइटाको पेयरिङ, ल यो दुइटाको पेयरिङ गऱ्यो भने मेरो के पाउँछ, ल भनौँ कति पाउँछु, किनकि मैले यसलाई पहिला माथि हेऱ्यो भने कमन कुन पाउँछु, यहाँ सी बार छ, यहाँ सी छ, यहाँ डी छ, डी छ, सो द्याट डी कमन पाएँ, डी लेखिहालेँ, यहाँबाट हेर्दा चाहिँ ए बार बी पाउँछु, ए बार बी डी भयो, फाइन, ल अझै एउटा दिउँ तिमीहरूलाई होइन, ल यहाँ वान, यहाँ वान, अनि यहाँ वान, यहाँ वान, ल यो चारवटालाई ग्रुपिङ गर्दा मैले कस्तो पाउँछु, ल भन्नु यहाँ चारवटालाई कस्तो पाउँछु, ल भन्नु यो चारवटाको पेयरिङ गर्दाखेरि कस्तो ग्रुपिङ गर्दाखेरि मैले कस्तो पाउँछु आउटपुट, ए बार बी बार, यो चारवटा भने यो माथिको यो चारवटा, यो चारवटा बी बार डी बार छ, हजुर, यो चारवटामा पहिला हेर, यो माथिकोमा हेर, यो माथिमा कमन भनेको डी बार भेट्छ, यहाँ डी बार गुड है, त्यसपछि यस र यसमा हेऱ्यो भने कुन कमन छ हेर त, जिरो छ यहाँ, यहाँ वान छ भने चाहिँ बिबार, बिबार डी बार हो, एक्ज्याक्टली बिबार र डी बार हाम्रो यसको रिजल्ट आयो हो, यसरी हेर्ने हो के म्यापमा सल्भ गर्दा चाहिँ है, र ठिकै छ म तिमीलाई चार पाँचवटा यो पिक्चर चाहिँ खिच होइन, तिमीहरूले चाहिँ आफै हुन्छ नि ग्रुपिङ गर्न सिक होइन, ग्रुपिङ गरेर त्यसको रिजल्ट लेख्न सिक, त्यति गर्दा पनि तिमीहरू आज बुझ्यो भने चाहिँ धेरै धेरै इफेक्टिभ भयो होइन, ल यो पिक्चर खिच होइन, यो पिक्चर खिच होइन, त्यसपछि यो यो तलको नहेरिकन चाहिँ नहेरिकन आफैले ट्याक्क लगाएर ग्रुपिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ, आफैले गर त तिमीलाई एकदम सही हुन्छ है, ल यो पिक्चर खिच अनि तिमीहरू आफै ग्रुपिङ गर्न खिच, ग्रुपिङ गर्न आयो अनि त्यसपछि बल्ल त्यो लेख्न के अरे त्यसबाट एक्सट्र्याक्ट गर्न आयो, भ्यालुड एक्सट्र्याक्ट गर्न आयो भने बल्ल हामी हामीलाई जहाजमा आउने क्वेसन चाहिँ बल्ल कस्तो हुन्छ, अनि हामी नेक्स्ट क्लासमा चाहिँ त्यो गर्छौँ बल्ल है, हामी त जहाजमा आउने क्वेसन त पुगेकै छैन अझै हामी ओके है ठिक छ है, ल तिमीहरूलाई मैले यो एउटा क्वेसन अझै यहाँ आफैले राखिदिएँ होइन, आफैले एउटा चाहिँ त्यसको कति आउँछ होला भनेर ल तिमीलाई चाहिँ मैले दिएँ होइन, अलिकति यो चाहिँ तिमीहरूले गर, सपोज मेरो यो यता एबी, यता एबी, यता सिडी, मैले चाहिँ एउटा वान यहाँ दिएँ, को वान यहाँ दिएँ, अर्को वान यहाँ दिएँ, को वान यहाँ र यहाँ दिएँ, को वान यहाँ र यहाँ दिएँ, सपोज तिमीहरूले मलाई भन्नु त यो सबै ठाउँमा वान आयो भने के हुन्छ, सबै ठाउँमा वान आयो भने के हुन्छ, सोह्रवटाको ग्रुप त गर्नु मिल्छ, सबै ठाउँमा वान आयो भने के हुन्छ,
हुन्छ है सक्यो केही पनि कमन छैन, यता पनि कमन छैन, यता पनि कमन छैन, सक्यो वान आयो, सक्यो एन्सर है। त्यो त कुनै पनि कमन आएन भने चाहिँ वान भयो है, सिम्पल तिमीहरूलाई। यदि सबै त्यो जस्तो आठवटाको पेयरमा आठवटै पेयर एकैचोटि आइदिने वान, चारवटाको स्क्वायर बक्समा चारवटै पेयर आयो भने वान, सोह्रवटाको सोह्रवटा बक्समा सोह्रै एकैचोटि कमन आयो भने वान है, सहिलो छ त। ल अर्को भनेको मैले यहाँ वान दिएँ, त्यसपछि यहाँ यहाँ वान होइन, त्यसपछि यहाँ यहाँ वान, यहाँ चाहिँ मैले जिरो दिएर होइन, जिरो जिरो जिरोसँग पेयरिङ गर्नु पाउँदैन है, वान दिइरहेछ भने जिरोसँग पेयरिङ गर्नु पाउँदैन। खास गरी के म्यापमा त यस्तो हुन्छ कि सबै वान हुन्छ अनि जिरो हुन्छ, जहाँ जहाँ वान हुँदैन त्यहाँनिर जिरो राखिदिन्छ होइन, तर हामीले चाहिँ एसओपीको गर्दाखेरि जिरोसँग हामीले हेर्दै हेर्दैन, त्यही भएर वान मात्र राखेको हो है। यस्तो भयो भने ल यो यो ट्याक्क लगाएर खिच, यसको के चाहिँ हुन्छ म नेक्स्ट क्लासमा चाहिँ भन्छु है। ल थ्याङ्क यू आजको लागि एटेन्डेन्स गर्छु है। ओके आरती मिश्रा छ होइन, अभियान भुटेल छ, आशिष छ, आशिष छैन, त्यसपछि विनायक रहेछ, दिव्य सुवेदी छ, दुइटै दिव्य छ, दिव्य दीक्षा दिव्य ओके दीक्षा दिव्य दिव्य दुष्यन्त छ, दुष्यन्त छ हजुर, मेरो त्यहाँ दुई दिन एब्सेन्ट आएको रहेछ, म दुई दिन एब्सेन्ट छैन होला, कति दिन एब्सेन्ट छ, एब्सेन्ट छैन एक दिन हो र, एक दिन नबोलेर होला, नबोलेर हो कि एक दिन अब के भयो होला। ठिकै छ 80% एटेन्डेन्स हो न, सकिहाल्ने हिलेन हिलेन छ, हिलेन छैन रहेछ, हिलेन कमल रहेछ, कपिल छैन, हिलेन कमल रहेछ, कपिल छैन, त्यसपछि निशान छ, त्यसपछि प्राप्ति, प्राप्ति छ, रितिका रुबी, प्राप्ति राहुल छैन, राजीव छैन, ऋतिका छ, रुबी छ, त्यसपछि सबिक सुनिता तेन्जी सबिक छ, शम्भु छ, शम्भु अघि थियो जस्तो लाग्थ्यो छैन, छैन होइन, त्यसपछि स्नेहा पनि छैन, सुनिता छ, तेन्जी छ, ल आजलाई यति गरौँ है त, थ्याङ्क यू अल अफ यू। Bye-bye.